तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ यो जुन हामी अहिले चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि सबैजना चाहिँ होम क्वारेन्टाइनमा छौँ, त्यो भएको हुनाले लकडाउनको अवस्था भएको हुनाले अब गएर बाहिर गएर पढ्न सक्ने यस्तो वातावरण पनि छैन। त्यो वातावरण नभइसकेपछि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा केही इन्फर्मेसन दिउँ, केही गाइड गरौँ, मैले जानेको कुराहरू दुई चारवटा, त्यो गाइड गऱ्यो भने तपाईँहरूले यदि चाहिँ यसलाई हेर्नुभयो भने केही चिजहरू नलेज गेन हुन्छ, अनि त्यो नलेज गेन भयो भने चाहिँ तपाईँहरूलाई फाइदा पुग्नेछ एकाडेमिकली पनि, अथवा तपाईँ एज अ प्रोग्रामर हुनुहुन्छ भने पनि यो नलेजले चाहिँ तपाईँहरूले थप अरू ल्याङ्ग्वेजहरू थप त्यो प्रोग्रामिङमा भएका प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएका केही कमी कमजोरीहरूलाई आफूले पनि सुधार्न सक्नुहुन्छ, प्लस थप नलेजहरू पनि हुन्छ र अरू ठाउँमा ट्रान्सफर्म गर्नलाई पनि यसले धेरै नै हेल्प गर्छ। र बेसिकली भन्नुपर्दा सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दा चाहिँ यसको ओरिजिनहरूको कुरा गर्ने हो भने चाहिँ एटिएनटीको बेल्स ल्याबमा डेनिस रिट्चे र कर्निङान भन्ने दुईजना व्यक्तिले गरेका हुन्। सी प्रोग्राम चाहिँ किन पपुलर छ भन्ने कुरातिर जाउँ, किनभने यो हिस्ट्री लेसनहरू हिस्ट्री क्लास होइन, त्यो भएको हुनाले चाहिँ हामी सी प्रोग्राम चाहिँ किन पपुलर छ भन्ने कुरातिर जाउँ। सी प्रोग्राम सबभन्दा पहिला भनेको चाहिँ एकदम लो लेभल पनि होइन, हाई लेभल ल्याङ्ग्वेज पनि होइन, यो एउटा मिडियम लेभलको छ। जस्तै तपाईँले मेसिन लेभलमा जस्तो अथवा एसेम्ब्ली लेभलमा जस्तो सबै इन्स्ट्रक्सनहरू याद गर्नुपर्ने, नेमोनिक्सहरू याद गर्नुपर्ने, अनि फेरि नेमोनिक्सहरू त तपाईँको प्रोसेसरको आर्किटेक्चर अनुसारले फरक फरक हुनसक्छ नि त, त्यो यसमा त्यस्तो त्यो प्रोसेसर आर्किटेक्चर डिपेन्डेन्ट हुँदैन, त्यो भएको हुनाले चाहिँ प्रोग्रामिङ गर्न अलिकति सजिलो हुन्छ त्योभन्दा। र यसमा अर्को फाइदा भनेको चाहिँ के छ भन्दाखेरि, तपाईँहरू हाई लेभलमा लेखे जस्तो प्रोग्राम लेखेर पनि तपाईँले लो लेभलको सिस्टमहरूलाई डिभाइसेसहरूलाई एक्सेस गर्न सक्नुहुन्छ। फर इक्जाम्पल तपाईँले मेमोरीलाई डाइरेक्ट एक्सेस गर्न सक्नुहुन्छ, पोर्ट्सहरूलाई डाइरेक्ट एक्सेस गर्न सक्नुहुन्छ, त्यो कारणले गर्दा चाहिँ तपाईँले एकदम पावरफुल प्रोग्रामहरू लेख्न सक्नुहुन्छ। सो यु आर भेरी क्लोज टु हार्डवेयर, त्यो भएको हुनाले हार्डवेयरलाई डाइरेक्ट कन्ट्रोल गर्न सक्ने त्यस्तो खालको प्रोग्रामहरू तपाईँहरूले सी प्रोग्रामिङ लेख्न सक्नुहुन्छ। अनि यसको एउटा पावरफुल फिचर भनेको चाहिँ, अनि एउटा कुरो तपाईँहरूले जान्नुपर्ने कुरा र ध्यान दिनुपर्ने के हो भन्दाखेरि, नर्मल्ली प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ हामीले क्याटेगोराइज गर्दा तिन थरीमा गर्छौँ अहिलेको हालको समयसम्मलाई। त्यो भनेको चाहिँ तपाईँको एउटा चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज भयो, अर्को भनेको चाहिँ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज भयो, र अर्को भनेको इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज। सी चाहिँ प्रोसिड्युरल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो, र अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजमा कुरा गर्दाखेरि चाहिँ सीलाई नै लिएर त्यसबाट बनाइएको एउटा छ, सी प्लस प्लस भन्ने, बिजन स्ट्रस्ट्रप भन्ने व्यक्तिले बनाउनु भएको हो। त्यो भयो जाभाहरू होइन, यिनीहरू चाहिँ के भयो भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्याराडाइममा बनाएको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू भयो। त्यस्तै कुरा गर्दै जाँदाखेरि इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज छ, भिजुअल सी प्लस प्लस डट नेट फ्रेमवर्क सहित गर्नुहुने, अथवा तपाईँले चाहिँ फर इक्जाम्पल जाभामा यदि स्विङ युज गरेर चाहिँ डेस्कटप एप्लिकेसनहरू बनाउँदै हुनुहुन्छ भने पनि त्यसमा चाहिँ इभेन्टहरू ह्यान्डल गर्नको लागि तपाईँले कोड लेख्न सक्नुहुन्छ। त्यही चाहिँ इभेन्ट ड्रिभन प्रोग्रामिङ ल्याङ्ग्वेज भयो। सो अहिले हामी चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज कुरा गर्दैछौँ। प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ यो प्रोग्राम इज डिभाइडेड इन्टु मेनी प्रोसिड्युर्स, अनि त्यो प्रोसिड्युर्सहरूले तपाईँ पालै पालो कल गर्ने, अनि त्यसपछि सिक्वेन्सियल्ली त्यो रन हुँदै जान्छ, अनि त्यो रन भएर चाहिँ तपाईँले डिजाइड आउटपुट के हो तपाईँ डिजाइड आउटपुट त्यो पाउनुहुन्छ। अब तपाईँहरूलाई सबभन्दा पहिला मैले सी प्रोग्रामिङमा बुझाउनु पर्ने भनेको सी प्रोग्रामिङको डाटा सेटको बारेमा बुझाउनुपर्छ, डाटाहरू कस्तो कस्तो टाइपको हुन्छ भनेर। अनि मेनली प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, एउटा चाहिँ डाटा टाइप डिफाइन गर्ने खालको प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, भनेको एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज कन्स्ट्रक्ट गर्दा चाहिँ डाटा टाइप यो हुने यो हुने यो हुने यो हुने भनेर चाहिँ पहिल्यै सेट गरेको हुन्छ भने, अर्को चाहिँ हुन्छ डाटा टाइप सेट नभएको, भनेको यो लुजली टाइप र लुजली कपल र टाइटली कपल भने जस्तै डाटाको उसमा। इक्जाम्पलको लागि जस्तै तपाईँ जाभा स्क्रिप्टहरू लिनुभयो भने त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि डाटा टाइप तपाईँले डिफाइन गराउनु पर्दैन भेरिएबलको टाइप के हो भनेर, तर सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईँले डाटाको टाइप चाहिँ पहिल्यै डिफाइन गरिदिनुपर्छ, ताकि त्यो भेरिएबलले भोलिका दिनमा त्यही टाइपको डाटा मात्रै चाहिँ ह्यान्डल गर्न सक्छ। सो फर इक्जाम्पल डाटा टाइप हुनसक्छ इन्टिजर होइन, इन्ट आइएनटी भन्ने किवर्ड छ, त्यो आइएनटी भन्ने किवर्डले चाहिँ इन्टिजर भनेर एउटा भेरिएबललाई डिफाइन गर्छ, र त्यसले सधैँ के गर्छ भन्दाखेरि इन्टिजर मात्रै लिने काम गर्छ। त्यस्तै गरी फ्लोट हुनसक्छ, त्यस्तै गरी क्यारेक्टरलाई क्यार हुनसक्छ, सिएचएआर भन्छ, अब कतिले च्यार प्रोनाउन्स गर्नुहुन्छ कतिले क्यार प्रोनाउन्स गर्नुहुन्छ, वाट एभर द्याट इज, बट यु गेट द जिस्ट अफ इट।
अनि यो डाटा टाइप चाहिँ क्याटेगोराइज गर्ने क्रममा चाहिँ हामीले थुप्रै तरिकाले गर्न सकिन्छ तर अब सबभन्दा सजिलो सम्झनको लागि र बुझ्नको लागि हो भने चाहिँ एउटा हायरार्किकल अर्डर बनाउने त्यसमा चाहिँ के हुन्छ भने मेनली डाटा टाइप चाहिँ तीन थरी टाइपमा चाहिँ हामीले डिभाइड गर्छौँ एउटा जुन प्रिमिटिभ डाटा टाइप जुन चाहिँ इनबिल्ट हुन्छ अपरेटिङ मतलब सरी अपरेटिङ भन्न आएछ प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यो चाहिँ प्रिमिटिभ भयो अनि त्यस्तै गरी अर्को भनेको चाहिँ डिराइभ त्यही प्रिमिटिभहरू युज गरेर डिराइभ गरिएको डाटा टाइपहरू भयो भने अनि थर्ड क्याटेगोरी चाहिँ युजर डिफाइन्ड भयो सो फर इक्जाम्पल प्रिमिटिभ टाइपमा चाहिँ नर्मली सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा C99 स्ट्यान्डर्ड अन्तर्गत कुरा गरौँ हामी 1999 C99 भन्ने स्ट्यान्डर्ड रिलिज गर्यो जसले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्पाइलरमा चाहिँ हुनुपर्ने फिचर्सहरू र सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा हुनुपर्ने फिचर्सहरू यस्तो यस्तो हुनुपर्छ भनेर एउटा स्ट्यान्डर्डाइज गर्यो है त्योभन्दा अगाडि NCC भन्ने चाहिँ स्ट्यान्डर्ड थियो C99 अब अहिले त 2011 पनि आज C11 भन्ने है अहिले हामी C99 बेस्ट भएर कुरा गरौँ त्यसमा बेस्ट भएर कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ चारवटा मेनली टाइप्सहरू छ इन्टिजर क्यारेक्टर अनि फ्लोट त्यसपछि डबल सो इन्टिजर क्यारेक्टर फ्लोट डबल यो चारवटा प्रिमिटिभ डाटा टाइप छ सो यो प्रिमिटिभ चारवटा डाटा टाइपबाट चाहिँ अब यो प्रिमिटिभमा भयो अब डिराइभ भनेको इनर चारवटा डिराइभ भन्छ जस्तै एरेजहरू एरेज भनेको चाहिँ कलेक्सन अफ द सेम टाइप भेरिएबल त्यस्तो भयो भने अरेज हुन्छ होइन एरेज अथवा अरेज वाट एभर त्यो डिराइभ डाटा टाइप भयो पोइन्टर हुनसक्छ है त्यसमा अनि युजर डिफाइन्ड भन्छ अर्को युजर डिफाइन्ड भनेको चाहिँ हामीले नै भएका डाटा टाइप लिएर आफैले डिफाइन गर्ने डाटा टाइपहरू जस्तो स्ट्रक्चर्स युनियन्स है फङ्सन्स इट्सेल्फ युजर डिफाइन्ड डाटा टाइप है यस्तो हुन्छ सो बेसिकली तपाईँले डाटा टाइपको बारेमा बुझिहाल्नुभयो सो अब बिस्तारै यो थ्योरीका पार्टहरू चाहिँ हामी के गर्छौँ भने बिस्तारै हामी जब जब टपिक एक्सप्लोर गर्दै जान्छौँ त्यो टपिक एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ अनि प्र्याक्टिस गर्दै गएपछि चाहिँ अझ यसको विषयमा चाहिँ राम्रोसँग अझ तपाईँहरू आउँदै जान्छ अहिलेलाई चाहिँ तपाईँहरूले यति मात्रै बुझ्नुहोस् कि सी एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो यो अब हामीले क्याटेगोराइज त हाई लेभलमै क्याटेगोराइज गर्छौँ तर हाई लेभलमै क्याटेगोराइज गरे पनि यसमा चाहिँ लो लेभलको पावर पनि एज इट इज भएको हुनाले यो चाहिँ लो लेभल प्रोग्रामिङको लागि डिभाइस ड्राइभरहरू लेख्नको लागि एम्बेडेड सफ्टवेयर डेभलपमेन्टको लागि त्यस्तोको लागि पनि युज हुन्छ र जेनरली भन्नुपर्दा जस्तै अपरेटिङ सिस्टम्सहरू लेख्नको लागि पनि अझै पनि सी प्रोग्रामिङ ल्याङ्ग्वेज युज हुन्छ किनभने यसले चाहिँ एकदम हार्डवेयरलाई नजिकबाट एक्सेस गर्न सक्छ सो हार्डवेयरको तपाईँको रेजिस्टरहरूलाई डाइरेक्टली एक्सेस गर्न सकिन्छ पोर्ट्सहरू डाइरेक्टली एक्सेस गर्न सक्ने हुनाले चाहिँ यसलाई डिभाइस ड्राइभर अनि अपरेटिङ सिस्टमहरू लेख्नलाई चाहिँ यो प्रोग्रामिङ ल्याङ्ग्वेज अझै पनि युज हुन्छ सो इट्स अ भेरी पावरफुल प्रोग्रामिङ ल्याङ्ग्वेज यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ तपाईँहरूलाई चाहिँ प्रोग्रामिङ कसरी गर्ने भन्ने नलेज भयो भने भोलिका दिनमा तपाईँहरूले यही नलेजलाई लिएर चाहिँ अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ आफ्नो एक्सपर्टिज चाहिँ बनाउन सक्नुहुन्छ फर इक्जाम्पल अहिले सी सिक्नुभयो भने C++ ट्रान्जिट ट्रान्जिसन गर्नको लागि ट्रान्जिसन टु C++ वुड बी इजी सो द सेम थिङ वुड बी क्यान बी सेट टु जाभा होइन किनभने जाभा पनि अब प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो पाइथनमा पनि हुन्छ सो तपाईँले एउटा ल्याङ्ग्वेज सिक्नु भइसकेपछि प्रोग्रामिङ कसरी गर्ने भन्ने कुरा चाहिँ जान्नुभयो भने अरू ल्याङ्ग्वेजहरूमा ट्रान्सफर्म गर्न सजिलो हुन्छ सो बेसिकली सबभन्दा पहिला जान्नुपर्ने भनेको प्रोग्रामिङ कसरी गर्न प्रोग्रामिङ भनेको केही पनि होइन कम्प्युटरले इन्स्ट्रक्सन दिने हो इन्स्ट्रक्सन दिँदाखेरि तपाईँले कसरी दिनुहुन्छ ताकि त्यो कम्प्युटरले तपाईँले भनेको जस्तो डिजायर्ड काम गरोस् र डिजायर्ड आउटपुट दियोस् है त्यो चाहिँ इम्पोर्टेन्ट छ सो आजको लागि यति नै अब भोलि फेरि अर्को भिडियो भोलिदेखि चाहिँ हामी एउटा सिम्पल हेलो वर्ल्ड प्रोग्राम गर्छौँ त्यो हेलो वर्ल्ड प्रोग्राममा चाहिँ म तपाईँलाई के सिकाउँछु भन्दाखेरि चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजको स्ट्रक्चर कस्तो हुन्छ र त्यो स्ट्रक्चरमा जेनरल स्केलेटन कस्तो हो त्यो स्केलेटनको मिनिङ के हो त्यसमा भएका डिफ्रेन्ट कम्पोनेन्टको मिनिङ के हो र त्यो प्रोग्राम कम्पाइल कसरी हुन्छ र त्यो कम्पाइल भएर एक्जिक्युटिभल फाइल कसरी बन्छ अनि त्यो एक्जिक्युटिभल फाइल चाहिँ कसरी एक्जिक्युट हुन्छ भन्ने कुराहरू चाहिँ हामी भोलि गरौँला अनि एउटा प्रोग्राम त्यो हेरिहाल्छौँ त्यसपछि बिस्तारै यसका नयाँ नयाँ कुराहरू सी प्रोग्रामका नयाँ नयाँ कुराहरू हामी केलाउँदै जान्छौँ र हेरौँ यो लकडाउन कति दिनसम्म हुन्छ त्यति दिनसम्म म क्लास कन्टिन्यू गर्ने कोसिस गर्छु र यदि लकडाउन खुलेको केसमा चाहिँ पछि मैले क्लास कन्टिन्यू गर्न भ्याएन भने पनि हप्तामा एउटा क्लास यस्तै भिडियो रेकर्ड गराएर चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्ने कोसिस गर्नेछु थ्याङ्क यू सो मच
So see you tomorrow. Thank you.